Hi everyone, welcome to Learning English. आजको भिडियोमा पनि मैले लिएर आएको छु तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण क्लास. आज हामी सिक्ने छौं इंग्लिश कन्भर्सेसन जुन तपाई दैनिक रूपमा नै बोल्ने गर्नुहुन्छ. यस्ता क्वेशनहरु जुन तपाईले कसैलाई सोध्ने गर्नुहुन्छ र तपाईलाई पनि कसैले सोध्ने गर्छ. आज हामी तीनै क्वेशन अथवा सेन्टेन्सको बारेमा चाहिँ कुरा गर्ने छौं, सिक्ने छौं. है त तपाईहरु पनि यस्ता क्वेशनहरु इंग्लिशमा सोध्ने बानी बसाल्नु होला ताकि तपाईलाई इंग्लिश बोल्नलाई चाहिँ ह्याबिट बन्नेछ. हैन र मैले आन्सर पनि सँगसँगै लिएर आएको छु. एउटा क्वेशनको चाहिँ तीनवटा आन्सर छ. तपाईलाई चाहिँ तपाईको दैनिक जीवनमा कुन चाहिँ धेरै प्रयोग हुन्छ त्यो चाहिँ तपाईले आफ्नो दैनिक जीवनमा चाहिँ प्रयोग गर्नु होला है त. भिडियो मन पर्यो भने लाइक, शेयर एन्ड कमेन्ट गर्न नभुल्नु होला. अन्तिमसम्म हेर्न पनि नछुटाउनु होला है त. आउनु सुरु गरौँ. लेट्स बिगिन. तपाई के गर्दै हुनुहुन्छ अथवा तिमी के गरिरहेको छौ? यो पनि हामी प्राय दैनिक रूपमा कसैलाई सोध्ने वा तपाईलाई पनि कसैले सोध्ने गर्छ, हैन? इंग्लिशमा व्हाट आर यु डुइङ? व्हाट आर यु डुइङ? म चिया पिउँदै छु भन्नु पर्यो भने आई एम ह्याभिङ टी. आई एम ह्याभिङ टी. यदि नास्ता गर्दै हुनुहुन्छ भने आई एम ह्याभिङ ब्रेकफास्ट. आई एम ह्याभिङ ब्रेकफास्ट. म पत्रिका पढ्दै छु. आई एम रिडिङ द न्यूजपेपर. आई एम रिडिङ द न्यूजपेपर. यदि चिया पिउँदै हुनुहुन्छ भने चाहिँ आई एम ह्याभिङ टी. नास्ता गर्दै छु भन्नु पर्यो भने चाहिँ आई एम ह्याभिङ ब्रेकफास्ट. म पत्रिका पढ्दै छु भन्नु पर्यो भने आई एम रिडिङ द न्यूजपेपर. तपाई प्राय के हुन्छ त्यो चाहिँ तपाईले यसरी नै बोल्न सक्नुहुन्छ. है त. अर्को नेक्स्ट क्वेशन हेर्नु. अब उनी के गर्दै छिन् भन्न कसैलाई सोध्नु पर्यो, हैन? यो चाहिँ के छ त महिलाको लागि है त, फिमेलको लागि. उनी के गर्दै छिन्? व्हाट इज शी डुइङ? व्हाट इज शी डुइङ? उनी फोनमा कुरा गरिरहेकी छिन्. शी इज टकिङ अन द फोन. यदि उनी फोनमा कुरा गरिरहेकी छिन् भन्नु पर्यो भने चाहिँ इंग्लिशमा शी इज टकिङ अन द फोन. अथवा उनी गीत सुनिरहेकी छिन् भन्नु पर्यो भने शी इज लिसनिङ टु सङ्ग्स. शी इज लिसनिङ टु सङ्ग्स. फेरि उनी नाचिरहेकी छिन् भन्नु पर्यो भने फेरि शी इज डान्सिङ. शी इज डान्सिङ. उनी नाचिरहेकी छिन्. शी इज डान्सिङ. She is talking on the phone. She is listening to songs. She is dancing. Okay? अब फेरि पुरुषलाई सोध्नु पर्यो हैन? मेलको लागि चाहिँ उ के गर्दैछ? सोधिन्छ नि हामीले हैन? उ के गर्दैछ? What is he doing? What is he doing? उ के गर्दैछ? उसले कार चलाइरहेको छ. He is driving a car. उसले कार चलाइरहेको छ अथवा उसले गाडी चलाइरहेको छ भन्दाखेरि चाहिँ he is driving a car. He is driving a car. उ साइकल चलाउँदैछ भन्नु पर्यो भने फेरि he is riding a bicycle. He is riding a bicycle. उ साइकल चलाउँदैछ. He is riding a bicycle. उ नुहाउँदैछ भन्नु पर्यो भने फेरि he is taking a shower. He is taking a shower. उ नुहाउँदैछ. तिनीहरू के गर्दैछन्? कुनै दुई तीन जनालाई चाहिँ भन्नु पर्यो. तिनीहरू के गर्दैछन् भन्न सोध्दाखेरि चाहिँ what are they doing? तिनीहरू अथवा उनीहरू, उहाँहरू के गर्दै हुनुहुन्छ हैन? what is they doing? Okay? उनीहरू टिभी हेरिरहेका छन् भन्नु पर्यो भने they are watching TV. उनीहरू टिभी हेरिरहेका छन्. they are watching TV. अथवा उनीहरू चाहिँ एक आपसमा कुरा गरिरहेका छन् हैन? उनीहरू एक आपसमा कुरा गरिरहेका छन् भन्दाखेरि फेरि they are talking to each other. they are talking to each other. they are talking to each other. उहाँहरू मलाई पर्खिरहेका छन् अथवा उनीहरू मलाई पर्खिरहेका छन्. They are waiting for me.
They are waiting for me. तिनीहरू लडिरहेका छन्. They are fighting. तिनीहरू लडिरहेका छन्. They are fighting. They are fighting. तिमी कहाँ छौ भन्न कसैलाई सोध्नु पर्यो हैन. तिमी कहाँ छौ? Where are you? तपाईलाई पनि कसैले सोध्न सक्छ. तिमी कहाँ छौ? Where are you? Where are you? Where are you? म घरमै छु. म घरमा छु भन्नु पर्यो भने I am home. I am home. सिम्पल रूपमा तपाईले जवाब दिन सक्नुहुन्छ है त. I am home. म घरमै छु. यदि तपाई अस्पतालमा हुनुहुन्छ भने I am at hospital. I am at hospital. यदि अस्पताल भित्र हुनुहुन्छ भने चाहिँ in पनि भन्न सक्नुहुन्छ है त. I am in the hospital. I am in hospital. है त. म स्कुलमा छु. I am at school. I am at school. म स्कुलमा छु. I am at school. या तपाई अरु कुनै पार्कमा हुनुहुन्छ भने I am at park पनि भन्न सक्नुहुन्छ है त. तपाई जहाँ हुनुहुन्छ तपाईले चाहिँ यसरी नै एन्सर दिन सक्नुहुन्छ. I am लगाएर है. ओके. अब यो हेर्नुस् त. तिमी कहाँ जादै छौ? Where are you going? तिमी कहाँ जादै छौ? Where are you going? आज तपाई कता जादै हुनुहुन्छ? Where are you going today? Where are you going today? अब तपाई कता जादै हुनुहुन्छ? Where are you going now? Where are you going now? Where are you going now? है त. म विद्यालय जादै छु. तपाईले कसैले सोध्दाखेरि चाहिँ उसले भन्यो म विद्यालय जादै छु. द इंग्लिशमा I am going to the hospital. तपाईलाई पनि कसैले सोध्ने गर्छ नि हैन. कहाँ जादै हुनुहुन्छ आज? म विद्यालय जादै छु. I am going to the hospital. अथवा म बैंक जादै छु. I am going to the bank. I am going to the bank. म बैंक जादै छु. I am going to the bank. अथवा म अस्पताल जादै छु भन्दाखेरि चाहिँ I am going to the hospital. I am going to the hospital. म बैंक जादै छु. I am going to the bank. विद्यालय जादै छु. I am going to the school. ओके. उनी कहाँ जादै छिन्? Where is she going? Where is she going? उनी कहाँ जादै छिन्? उनी कहाँ जादै छिन्? उनी बेकरीमा जादै छिन्. She is going to the bakery. She is going to the bakery. उनी बेकरीमा जादै छिन्. She is going to the bakery. उनी पसलमा जादै छिन्. She is going to the shop. She is going to the shop. उनी पसलमा जादै छिन्. She is going to the shop. अथवा उनी सुपरमार्केट जादै छिन्. She is going to the supermarket. She is going to the supermarket. उनी सुपरमार्केट जादै छिन्. She is going to the supermarket. ऊ कहाँ जादैछ भन्नु पर्यो. ऊ कहाँ जादैछ? Where is he going? Where is he going? ऊ कहाँ जादैछ? ऊ पुस्तकालय जादैछ. He is going to the library. अथवा ऊ लाइब्रेरी जादैछ. He is going to the library. ऊ पार्कमा जादैछ. He is going to the park. ऊ पार्कमा जादैछ. He is going to the park. अथवा ऊ कफी पसलमा जादैछ भन्नु पर्यो भने He is going to the coffee shop. He is going to the coffee shop. ऊ कफी पसलमा जादैछ. He is going to the coffee shop. लाइब्रेरी जादैछ भन्नु पर्यो भने He is going to the library. पार्कमा जादैछ. He is going to the park. कफी पसलमा जादैछ. He is going to the coffee shop. Okay? Next. तिनीहरू कहाँ जादैछन् भन्न सोध्नु पर्यो. Where are they going? तिनीहरू, उनीहरू, उहाँहरू कहाँ जादैछन् भन्दाखेरि चाहिँ Where are they going?
Where are they going? उनीहरू चिडियाखाना जाँदैछन्. They are going to the zoo. They are going to the zoo. उनीहरू चिडियाखाना जाँदैछन्. They are going to the zoo. अथवा उनीहरू चलचित्र हलमा जाँदैछन्. They are going to the movie theater. They are going to the movie theater. उनीहरू चलचित्र हलमा जाँदैछन्. They are going to the movie theater. उनीहरू बजार जाँदैछन्. They are going to the market. They are going to the market. उनीहरू बजार जाँदैछन्. They are going to the market.